2 दिनपछि देशले नयाँ प्रधानमन्त्री पाउने भएको छ। धन्नै 2/3 को मत एउटा स्ट्रङ लिडर, यङ लिडरका साथमा बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुनेछ। अबको 2 दिन मात्रै बाँकी छ। 2082 चैतको 13 गते रामनवमीको दिनमा उहाँको शपथ ग्रहण कार्यक्रम छ। शपथ ग्रहण कार्यक्रममा 7 वटा शङ्ख, 108 जना स्वस्तिक शान्ति पाठ पढ्ने र 108 जना बौद्ध भिक्षुहरूले शुभ मङ्गलको पाठ पढे सँगसँगै शपथ ग्रहण कार्यक्रम पनि छ। देशमा सुशासन, देशमा भ्रष्टाचार मुक्त र देशमा रोजगारको एउटा सानो आशा हो बालेन शाह। भनिन्छ नि, अँध्यारो कोठामा सानो प्रकाश मात्रै देखियो भने हामी त्यसलाई ठुलो मान्छौँ। ठ्याक्कै त्यही भएको हो। उनी एउटा आशाको सानो प्रकाश हुन्। हाम्रो लागि ठुलो उज्यालो बनिदिएका छन् उनी। हामी जस्ता विदेशमा बसेर एउटा छोराछोरी पाल्नको लागि, एउटा छोराछोरीको स्कुलको फी तिर्नको लागि विदेशिनु पर्ने हामी जस्ता कयौं लाखौं नेपालीहरूको सानो आशा हुन्। नेपालमा बेरोजगारी बसिरहनु भएका मानिसहरूका लागि पनि एउटा सानो आशा हो। त्यसैले त बालेन शाहप्रति हामी धेरै आशावादी छौँ। भोलिका दिनमा उहाँले गर्नु होला नगर्नु होला त्यो आफ्नो ठाउँमा छ। तर गर्नु भएन भने पनि हामी बाहिर बसेर खबरदारी गर्नेछौँ। गर्नु भयो भने पनि हामीले वाह बालेन शाह भन्नेछौँ। हैन, यो होइन कि उहाँले गर्नु भएन भने हामी वाह बालेन शाह भन्ने छैनौँ। हामीले गर्नु भएन भने गर्नु भएन भन्ने छौँ, गर्नु भयो भने गर्नु भयो भन्ने छौँ। त्यसैले यो हाम्रो आशा र यो हाम्रो भरोसालाई टुट्न नदिनु होला। यसरी हामी जस्ता लाखौं नेपालीहरूले आशा गरेका एउटा नेता हुन् बालेन शाह। हामी जस्ता खाडीमा दुःख गरेर पसिना बगाएर देशमै 20,000 30,000 कमाउन सकिन्थ्यो भने हामी यो देश आउने थिएनौँ, खाडी आउने नै थिएनौँ। किनभने हामी आफ्नो परिवारसँग बस्न चाहन्छौँ। हामीले त यस्ता दिन भोग्यौँ, हाम्रा छोराछोरीले यस्ता दिन नभोगुन्, यस्तो दिन भोग्न नपरोस् भन्ने हाम्रो चाहना छ। त्यसैले अब हुन लाग्नु भएको प्रधानमन्त्रीलाई धेरै धेरै शुभकामना। बाहिर बसेर हामी खबरदारी गर्नेछौँ। यति भन्दै बालेन शाहज्यूलाई, नयाँ प्रधानमन्त्रीज्यूलाई धेरै धेरै शुभकामना। हाम्रो आशा भरोसालाई टुट्न नदिनु होला। हामीले धेरै आशा गरेका छौँ, सुशासनका, भ्रष्टाचार मुक्तका, देशमा रोजगारीका धेरै आशा गरेका छौँ। हाम्रो सरकारको आशा गरेका छौँ। फेरि पनि बालेन शाहज्यूलाई, अपकमिङ प्रधानमन्त्रीज्यूलाई, यङ लिडर अपकमिङ प्रधानमन्त्रीलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू, किप वाचिङ, बाई बाई। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। थ्याङ्क यू।